जय मसीह। आज 18 मार्च 2021 तदनुसार 5 चैत्र 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ योजना के छ। आज हामी परमेश्वरको वचन प्रस्थान 13 17 देखि 22 सम्म पाठ गर्नेछौँ। जब फारोले ती मानिसहरूलाई जान दिए तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो यी मानिसहरू लडाईँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्की जालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। मूसाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लागेका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेरविचार गर्नुहुनेछ, त्यस बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। तिनीहरू सुक्कोतबाट गएपछि उजाड स्थानको नजिकै यथाममा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिले छोडेन। आमेन। प्रस्थान 13:21 लेखक यहाँ जोड दिनुहुन्छ। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। उच्च माध्यमिक विद्यालयबाट उत्तीर्ण भएपछि आफ्नो जीवनलाई सही दिशा दिनको निम्ति मेरो अघि धेरैवटा छनौट गरिनुपर्ने कुराहरू रहेका थिए। यद्यपि ममा आफ्नो भविष्यको सठिक दृष्टिकोण भने थिएन, किनभने म भित्र धेरै नै प्रश्न र जिज्ञासाहरू थिए। कहिलेकाहीँ हामी आफ्नै योजनाहरू बनाएर अघि बढ्ने कुरामा निकै ध्यान दिँदछौँ र हाम्रो जीवनमा रहेका परमेश्वरको योजनाहरूलाई हामी बिर्सदछौँ। त्यसैले मैले एउटा सेमिनारी कलेजमा भर्ना भएर परमेश्वरको मार्गलाई खोज्दै अघि बढ्ने निर्णय गरेको थिएँ। प्रस्थानको पुस्तकमा परमेश्वरले मूसालाई उहाँका मानिसहरू लिएर मिश्र देशको यात्रामा जानको निम्ति आज्ञा दिनुभएको थियो। त्यो आज्ञालाई पालना गर्ने क्रममा मूसाको दिमागमा कुनै प्रष्ट योजना भने थिएन। यद्यपि उनले परमेश्वरमाथि पूर्ण भरोसा गरेर परमेश्वरको हरेक आज्ञाको पालना गर्दै अघि बढेका थिए। जसै हामी पनि परमेश्वरको योजनाहरूलाई आफ्नो जीवनमा खोज्दछौँ, तब परमेश्वरले ती योजनाहरूलाई पूर्णता दिनुहुनेछ भन्ने कुरामाथि हामी विश्वास गर्न सक्दछौँ। जीवनका सङ्घर्षहरूमा जब हाम्रा मानवीय दृष्टिकोण र योजनाहरू विफल हुँदछन्, तब हामी परमेश्वरको मार्ग निर्देशनमाथि भरोसा गर्न सक्दछौँ। आमेन। आजको विचार, परमेश्वरले मेरो अवस्थाहरू जान्नुहुँदछ भनी म विश्वास गर्न सक्दछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईमाथि भरोसा गर्न सहायता गर्नुहोस् र तपाईँको योजनाहरू हाम्रो हरेक कदमको निम्ति असल छन् भन्ने कुरालाई हामी बुझ्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक नाथान हलम्यान, टल्लिन, एस्टोनिया। आजको प्रार्थनाको विषय सेमिनारीमा अध्ययन गर्ने विद्यार्थीहरूको निम्ति। आमेन।